जङ्गबहादुर राणा वा जङ्गबहादुर कुँवर नेपालका प्रधानमन्त्री तथा प्रथम श्री तीन महाराज थिए। कोत प्रभुको नरसंहार पश्चात शक्तिशाली भएका जङ्गबहादुर राणा भण्डारखाल पर्व पश्चात राजसंस्थाभन्दा पनि शक्तिशाली भए। यिनको पालामा अङ्ग्रेजसँगको लडाइँमा गुमेको मध्ये यिनले अङ्ग्रेजहरूलाई खुसी पारी राप्तीदेखि महाकालीसम्मको तराई हालको बाँके बर्दिया कैलाली तथा कञ्चनपुर पुनः नेपालमा फर्काइएको थियो, जसलाई नयाँ मुलुक समेत भनिन्छ। बल नरसिंह कुँवरका छोराका रूपमा जङ्गबहादुरको जन्म विक्रम सम्वत 1874 असार 7 गते अर्घाखाँचीको बालकोटमा भएको थियो। काजीका छोरा भएकोले यिनको बाल्यकाल सुखमय नै बित्यो। उनको परिवारमा प्रधानमन्त्री भीमसेन थापाको सम्बन्धी समेत पर्थ्यो। नेपाल दरबारमा भीमसेन थापाको पतन भएसँगै बल नरसिंहको जागिर खोसियो र परिवारको बिचल्ली भयो। सुरुका दिनमा लफङ्गा जुवाडे जङ्गबहादुर आफूभित्रको आदम्य र साहस वीरता र चतुर्यताका कारण नेपालको इतिहासमा एक सफल खलनायकका रूपमा चिनिन्छन्। नेपालमा राणा शासनको स्थापना गरी 104 वर्ष पारिवारिक शासनशैलीको सूत्रपात उनीबाट नै भएको थियो। बेलायतीहरूका कट्टर भक्त जङ्गबहादुरले आफ्ना कट्टर विरोधीहरूलाई एकाएक गरी मासेर एकतन्त्रको शासन चलाए। उनी बेलायत र फ्रान्सबाट फर्केपछि नेपाली कला, संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव परेको थियो।